Hi, hello, namaste, and welcome to Femina. Yes, कार्यक्रम Femina आउने गर्दछ every Friday from 10 to 12. And this is me, Dipanjali. Well, कार्यक्रम Femina मा हामी हाम्रो घरसँग रिलेटेड, हाम्रो लाइफस्टाइलसँग रिलेटेड विभिन्न कुराकानीहरू तपाईँ समक्ष शेयर गर्छौं. And on the second half of the show, यानी कि 11 बजेदेखि 12 बजेसम्म चाहिँ हामी तपाईहरुको ब्युटीसँग रिलेटेड, ओभरअल पर्सनालिटीसँग रिलेटेड, स्किन एन्ड हेयरसँग रिलेटेड ब्युटी टिप्सहरू शेयर गर्ने गर्छौं. Well, आजको हाम्रो फर्स्ट हाफ यानी कि फेमिनामा के छ त इन बक्स मसँग. वेल, यसको सिक्रेट एकैछिनपछि रिभिल गर्छु. एन्ड यु अल्सो नो कि फर्स्ट हाफमा हामी एकदमै पुराना सदाबहार हिन्दी फिल्मी गीत संगीतहरू राख्छौं भनेर. सो आउनुहोस्, सुरुवात गर्न चाहन्छु यो निकै नै रमाइलो गीतबाट. इन्जॉय. Alright, yes, यो हो कार्यक्रम फेमिना सुन्दै हुनुहुन्छ स्टेशन रेडियो कान्तिपुर रेडियो राष्ट्रको and this is me Dipanjali. Well, आजको कार्यक्रममा I want to share some nice ideas about decorating your bedroom. So घर भन्ने बित्तिकै घरको हरेक कुना काप्चाहरुमा हरेक प्लेस हरेक रुम हाम्रो लागि इक्वली नै इम्पोर्टेन्ट हुन्छन् हैन. भान्सा कोठादेखि लिएर बैठक कोठादेखि लिएर बेडरुमदेखि लिएर हरेक कोठाहरू चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हुन्छ. त्यसमा पनि बेडरुमको एउटा खास विशेषता रहेको छ. किन भन्दाखेरि बेडरुम इज द part where we like to rest, we like to relax after a long day हैन. सो त्यसमा पनि हामी बेडरुम भित्र चाहिँ एकदमै पीसफुल एन्ड रिल्याक्सिङ इन्भाइरोमेन्ट होस् भन्ने चाहिँ हामी सोचमा हुन्छौं. तर त्यो बेडरुमलाई चाहिँ कसरी सिंगार्ने त, कसरी स्पेशियस देखाउने त, यदि सानो स्पेस छ भने त्यसलाई अझै मेन्टेन गरेर कसरी राख्ने त, यही विषयमा केही आइडियाज तपाईहरु समक्ष आज म शेयर गर्छु. ओके, सो यस, अहिलेको लागि एउटा रमाइलो गीत फेरि पनि अर्को सुनाउन चाहन्छु and then I will come back with lots and lots of tips for you. Stay tuned. Well, अहिलेको व्यस्त जीवनशैली र अहिलेको शहरीकरण हेर्ने हो भने बिग सिटी अपार्टमेन्ट्स, एउटा विन्टेज होम लेआउट एन्ड मोडर्न स्पेस चाहिँ इट्स अ कल फर डिजाइन that expands हैन. र यो चाहिँ एउटा के पोसिबिलिटिज हो भने अलिकति स्मल हुन्छ किनभने ठाउँ कम छ हैन. त्यो अपार्टमेन्ट सिस्टममा चाहिँ you have a very small cozy bedrooms and the living area is quite big and where you have a very small space according to your family. So धेरै जस्तो शहरमा चाहिँ न्यूट्रल फ्यामिली बस्ने भएको कारणले गर्दाखेरि कम स्पेसमा निर्माण गरिएको हुन्छ यस्ता अपार्टमेन्ट्समा. तर त्यस्तो कम स्पेसमा पनि सानो बेडरुमहरुलाई पनि हामीले चाहिँ राम्रो लभली डिजाइन आइडियाजहरु के कस्तो हुन सक्छ त भन्दाखेरि there are lots and lots of things हैन. So सबभन्दा फर्स्ट थिङ that comes is you have to keep the color light and bright. So कलरहरुले पनि एउटा एकदमै इम्पोर्टेन्ट रोल प्ले गरिरहेको हुन्छ. Whenever we are choosing the color for our bedroom, remember to choose it light and bright. So सानो स्पेस छ भने पनि लाइट कलर, स्पेशली व्हाइट कलरले चाहिँ एउटा चाहिँ ठुलो किसिमको चाहिँ नि स्पेस दिइराको हुन्छ हैन. सो स्मल बेडरुममा चाहिँ नि इट्स प्रिफरेबल फर यु टु एट लिस्ट इन्क्लुड व्हाइट कलर. र त्यसैगरी हाम्रो चाहिँ स्पेस कस्तो छ हैन, त्यसमा चाहिँ बक्स किसिमको बेड राख्ने हो कि या अलिकति लग्जरियस बेड राख्ने हो कि कस्तो किसिमको राख्ने हो, द्याट्स अप टु यु. तर सानो स्पेस छ भने चाहिँ सानो किसिमको बेड राख्दा नै राम्रो हुन्छ. र अर्को कुरा चाहिँ नि जस्ट हैव टु हैव दिस नाइस कलर्स एन्ड डिफरेन्ट टेक्स्चर्स अफ व्हाइट एन्ड व्हाइट patterns and bedroom को पनि त्यो कर्टन्सहरुमा अनि तपाईको बेडशीटहरुमा चाहिँ अलिकति डाइमेन्सनल राम्रो किसिमको चाहिँ नि ज्योमेट्रिकल शेप भएको बेडशीट्सहरु it really looks good. and बेडको साइडमा चाहिँ ल्याम्प्सहरु पनि हामी राख्न सक्छौं, त्यो हिसाबले सजाउन सक्छौं. and one of the bedroom wall you can really highlight it with a contrast color, keeping your nice paintings over there हैन. अलिकति सुदिङ किसिमको काम किसिमको चाहिँ इन्भाइरोमेन्ट आफ्नो बेडरुमलाई दिनुभयो भने definitely bedroom would be the place for you to relax and have a good time. well, यही भन्दै आउनुहोस्, कार्यक्रममा फेरि पनि अर्को रमाइलो सुमधुर सांगीतिक प्रस्तुति राख्ने बेला भइसकेको छ. इन्जॉय. वेल, अलराइट, आज विशेष गरी कार्यक्रम फेमिनामा कुराकानी गरिरहेको छु हाम्रो सानो बेडरुमलाई पनि कसरी चाहिँ स्पेशियस देखाउने भन्दाखेरि अर्को कुरामा चाहिँ के भनिएको छ भन्दाखेरि you should always push your bed against the corner if your bedroom is really small. So most of the bedroom styles मा चाहिँ नि बेडहरु चाहिँ एकदमै सेन्टरमा राखिएको हुन्छ, वलको बीचमा राखिएको हुन्छ. However,
have a narrow floor यस्तो प्लान्समा चाहिँ नि स्पेस लिमिटेड स्पेस भएको कारणले गर्दाखेरि चाहिँ अब कसरी के गर्ने भन्दाखेरि we get confused. So to minimize the floor space, tuck your bed up against the wall or corner, and the effect will create a sleep area and feel cozier, right now. So you'll feel cozier, and if your bed is tucked in the wall side or in the corner, and just add a two-head board corner system to create a finished designer look to a bedroom. So yes, यसरी चाहिँ हामी राख्न सक्छौं, and skip the bulky bed frames हरु हुन्छ नि जुन चाहिँ एकदमै ठुलो किसिमको चाहिँ frames, bed frames हरु छ भने this should also be skipped if you have a very small bedroom. So your few inches of extra space पनि एउटा एकदमै vital part हुन सक्छ त्यो बेडरुममा अलिकति स्पेस कहाँबाट आओस् भन्ने हामी सोचिरा छौं भने चाहिँ you just make sure कि तपाईले चाहिँ bulky bed frames हरु चाहिँ नराख्नु होला. So yes, these are some interesting tips that I shared with you. अहिलेको लागि फेरि पनि अर्को रमाइलो सांगीतिक प्रस्तुति राख्ने बेला भइसकेको छ. Enjoy. Alright, सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको, and this is me Dipanjali. Well, कार्यक्रम हो फेमिना जुन आउने गर्दछ every Friday from 10 to 12, and first half मा हामी विभिन्न घरसँग रिलेटेड घरको सेरोफेरोमा रहेर तपाईहरु समक्ष कुराहरु शेयर गर्छौं, टिप्सहरु शेयर गर्छौं भने on the second half we talk about your beauty treatments and beauty recipes and beauty secrets, of course. Well, so अहिलेको लागि अर्को कुरा शेयर गर्न चाहन्छु. It is regarding our bedroom. Put on some magnify with your mirrors. र मिरर पनि भित्तामा तपाईले राख्नु भएको छ भने चाहिँ कहिलेकाहीँ यसले पनि ठूलो स्पेस देखाउँछ. So mirrors, they really expand a small bedroom by creating the illusion of a bigger bedroom. So the main thing is positioning a mirror to reflect the light of a window is also the only way up to the natural light in your space. So mirror ले चाहिँ light पनि reflect गर्ने कारणले गर्दाखेरि चाहिँ तपाईले मिलाएर राख्न जानुभयो भने it reflects the area अनि spacious र चाहिँ ठुलो bigger bedroom को illusion पनि दिन्छ. And that's quite a good point, of course. Well, यही भन्दै आउनुहोस्, अर्को रमाइलो सांगीतिक प्रस्तुति तपाईहरु माझमा राख्छु र यही भन्दै हामी कार्यक्रमको first half को end मा आइसकेका छौं. Second half मा तपाईसँग भेटघाट भइ नै हाल्छ with all the beauty tips and secrets with you. Stay tuned to Radio Kantipur, Radio Rashrako, and I will be right back on the second half. Alright, yes, welcome back to the second half of the show. कार्यक्रमको second half लाई प्रायोजन गरेको छ Fair and Lovely Advanced Multivitamins ले, and this is me Dipanjali. Well, कुराकानीहरु हामी गर्छौं तपाईको ब्युटी सँग रिलेटेड भनिसकेपछि विन्टर सँगसँगै सुक्खापन, ड्राइनेस हामी त जहीँतहीँ फिल गर्छौं र अर्को महत्त्वपूर्ण कुरा भनेको विन्टरको टाइममा फुटेको खुट्टा, I mean like हुन्छ नि हाम्रो पाइताला एकदमै धेरै फुट्छ, क्र्याक्ड हुन्छ, दुख्छ, पोल्छ, टेक्न गाह्रो हुन्छ, and that is the worst nightmare for most of the women. And dry cracked feet are the signs of lack of attention towards your body. कहिलेकाहीँ हामी माथि एकदमै राम्रोसँग मेकअप गरेर कपाल पनि चिटिक्क पारेर लुगा पनि राम्रो लगाएर परफ्युमहरु मज्जाको छरेर हामी हिँड्छौं, तर हाम्रो पर्सनालिटी कहाँबाट झल्किन्छ र कति हामी केयरलेस छौं भन्ने कहाँबाट झल्किन्छ भन्दाखेरि हाम्रो हात, हाम्रो खुट्टा जहाँ चाहिँ हामी एकदमै ध्यान दिइरहेको हुँदैन त्यस्तो ठाउँबाट मान्छेहरुले पत्ता लगाउँछन् कि हामी कति चाहिँ नि clumsy छौं भनेर. So yes, if you don't want to get that feeling from others, you have to be very careful about your skin, your feet, because normally हाम्रो feet चाहिँ एकदमै it tends to become drier every time in winter season र यसमा चाहिँ एकदमै हामीले cracked skin, cracked ankle ले चाहिँ हामीलाई एकदमै हैरान परेशान गरिरहेको हुन्छ. So के गर्ने भन्दाखेरि चाहिँ नि there are some things that you can do, you can apply at home. Home remedies haru pani chan for cracked heel. So some of them are, first of all, lemon, salt, glycerine, rose water, foot mask, हैन. अब lemon पनि पाइन्छ घरमा easily available हुन्छ, salt पनि भइ नै हाल्छ, जाडो महिनामा glycerine भन्ने कुरा सबैको घरमै हुन्छ, rose water पनि पाइन्छ भनेपछि यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि
Dip your feet in a basin of warm water, raw salt, and lemon juice, glycerine, and rose water. So apply a paste of lemon juice and rose water and glycerine and wash next morning. So सबभन्दा फर्स्टमा हामीले के गर्नु पर्यो भन्दाखेरि तपाईको खुट्टालाई चाहिँ नि मनतातो पानीमा डुबाउनु पर्यो raw salt हालेर अनि त्यसैगरी लेमन जुस अनि ग्लिसरिन र रोज वाटर हालेर चाहिँ खुट्टा केही समय डुबाएर राख्नु पर्यो त्यसपछि तपाईले एउटा पेस्ट बनाउनु पर्यो त्यो पेस्ट चाहिँ के हालेर बनाउने भन्दाखेरि लेमन जुस हाल्ने रोज वाटर हाल्ने अनि ग्लिसरिन हाल्ने सो यो पेस्टलाई चाहिँ आफ्नो खुट्टामा फुटेको खुट्टामा लगाइसकेपछि चाहिँ नेक्स्ट मर्निङ तपाईले आफ्नो खुट्टा धुने यो प्रक्रिया पनि तपाईले रेगुलरली गर्नु भएको छ भने एकदमै सुदिङ सपल अनि राम्रो खुट्टा तपाईले चाहिँ पाउन सक्नुहुन्छ यो भयो नम्बर 1 रेसिपी तपाईको क्रैक्ड हिल्स को लागि सो यस्तै अरु पनि इन्ट्रेस्टिङ रेसिपीजहरु रहेका छन् जुन चाहिँ म शेयर गर्छु तपाई समक्ष अहिलेको लागि आउनुहोस् अर्को रमाइलो सांगीतिक प्रस्तुति राख्छु प्लिज एन्जॉय Alright, yes, यो कार्यक्रम फेमिना जसलाई प्रायोजन गरेको छ फेयर एन्ड लभली एडभान्स मल्टिभिटामिन्स ले एन्ड वेल अहिलेको लागि कार्यक्रम मा फेरि पनि अर्को टिप तपाई समक्ष शेयर गर्न चाहन्छु एन्ड दैट इज भेजिटेबल ओइल cracked heel remedy vegetable oil अब यो पनि हाम्रो किचनमा पाइने हालिन्छ हैन सो vegetable oil लाई चाहिँ हामीले अप्लाई गर्ने इफेक्टेड पार्टमा यानी कि तपाईको cracked heels मा and you have to wear a socks leave it overnight and wash it next morning यसले पनि cracked heel को लागि एकदमै राम्रो रेमेडी को रूपमा काम गर्छ सो इट्स भेरी इजी र whenever हामीले यो अप्लाई गर्नु भन्दा अगाडि once again फेरि पनि तपाईको खुट्टालाई चाहिँ मनतातो पानीमा केही बेर डुबाएर खुट्टालाई अलिकति सफ्ट बनाएर अनि भेजिटेबल ओइल चाहिँ मज्जाले क्रैक्ड पार्टमा चाहिँ लगाएर एउटा थिक पेयर्स अफ सक्स लगाइसकेपछि ओभरनाइट तपाईले राख्न सक्नुहुन्छ नेक्स्ट मर्निङ यु क्यान वाश योर फिट सो यसरी तपाईले चाहिँ यो प्रक्रिया ट्राई गर्न सक्नुहुन्छ दिस इज द नम्बर 2 रेमेडी फर यु अ होम रेमेडी फर यु फर योर क्रैक्ड हिल्स वेल यही भन्दै अर्को सुमधुर सांगीतिक प्रस्तुति यतिखेर कार्यक्रम फेयर एन्ड लभली फेमिनामा Alright, yes, यो हो कार्यक्रम फेमिना जसलाई प्रायोजन गरेको छ फेयर एन्ड लभली एडभान्स मल्टिभिटामिन्स ले एन्ड दिस इज मी दिपाञ्जली वन्स अगेन सो अहिलेको लागि फेरि पनि अर्को टिप शेयर गर्न चाहन्छु इट्स अ होम रेमेडी एन्ड द अदर रेसिपी अदर होम रेमेडी what you can do and what you can apply on your cracked heels is banana or banana and avocado foot mask हैन कि त बनाना मात्रै या चाहिँ बनाना अनि avocado foot mask यो चाहिँ कसरी गर्ने भन्दाखेरि apply banana pulp in the cracked parts keep it for 10 minutes and rinse एकदमै पाकेको केरालाई चाहिँ तपाईले चाहिँ आफ्नो खुट्टामा त्यसरी लगाउन सक्नुहुन्छ or 1.5 avocado पनि तपाईले त्यसमा एड गर्न सक्नुहुन्छ यदि avocado छ भने avocado छैन भने बनाना मात्रै हाल्दा पनि हुन्छ सो यसरी तपाईले चाहिँ नि एउटा बनानालाई पाकेको बनानालाई राम्रोसँगले ब्लेन्ड गरिसकेपछि एउटा क्रीमी पेस्ट बन्छ हैन त्यो क्रीमी पेस्टलाई चाहिँ आफ्नो हिल्स अनि फिटमा लगाएर 15 देखि 20 मिनेट राख्ने अनि ल्युक वार्म वाटरले चाहिँ खुट्टा धोइदिने सो यसरी तपाईले एभ्री डे यो प्रोसेस गर्नु भएको छ भने पनि केही मात्रामा धेरै हदसम्म तपाईको हिल्स सफ्ट हुँदै जान्छ एन्ड इट रियली वर्क्स एज वन्डर्स वेल यही भन्दै अब कार्यक्रमको यु नो मा फेरि पनि अर्को रमाइलो सुमधुर सांगीतिक प्रस्तुति राख्ने बेला भइसकेको छ एन्जॉय दिस वन्डरफुल सङ अलराइट सुन्दै हुनुहुन्छ कार्यक्रम फेयर एन्ड लभली फेमिना एन्ड दिस इज मी दिपाञ्जली कार्यक्रम आउने गर्दछ एभ्री फ्राइडेज फ्रम 10 to 12 र दुई भागमा हामीले कार्यक्रमलाई विभाजन गरेका छौं फर्स्ट हाफमा वी टक अबाउट आवर होम इश्यूज एन्ड अन द सेकेन्ड हाफ वी टक अबाउट योर ब्युटी हैन सो अहिलेको लागि आइम टकिङ अबाउट योर क्रैक्ड हिल्स हाउ टु मेक योर फिट सेफ दिस विन्टर हैन अर्को कुरा चाहिँ अर्को रेसिपी चाहिँ के रहेको छ भन्दाखेरि भ्यासलिन एन्ड लेमन जुस रेमेडी फर क्रैक्ड हिल्स तपाईले चाहिँ यो ट्राई गर्न सक्नुहुन्छ सो व्हाट यु क्यान डु इज तपाईको खुट्टालाई चाहिँ पहिला मनतातो पानीमा डिप गरिसकेपछि यु मेक योर फिट अ लिटल सफ्टर एन्ड देन यु हेभ टु रब अ मिक्सचर अफ भ्यासलिन एन्ड लेमन जुस यु वेयर अ सॉक्स लीव इट ओभरनाइट रिन्स इट द नेक्स्ट मर्निङ सो दिस प्रोसेस इज also equally very very easy for you and you can try this and पक्कै पनि
केही टाइमको प्रयोगपछि केही टाइमको चाहिँ रेगुलरली तपाईले यो लगाइसकेपछि चाहिँ नि पक्कै पनि क्र्याक्ड हिल भएर जान्छ वेल यही भन्दै कार्यक्रमको हामी लगभग अन्त्यतिर पनि आइसकेका छौं आई विल डेफिनेटली सी यू अन द नेक्स्ट वीक well till then keep on tuning to Radio Kantipur Radio Rashtrako this is Midhi Panjali signing off for now have a great Friday bye bye namaste and take care